भनिन्छ कर्मचारी तन्त्र तटस्थ हुन्छ। राजनीतिक दल र तिनका नेताले आफ्ना कार्यकर्ता मतदाता र चन्दादाताको स्वार्थमा काम गर्न खोज्दा प्रशासनले रोक्नुपर्छ। राजनीतिक दलले स्थापित विधि र पद्धति मिस्न खोजे कर्मचारीले सम्झाउनुपर्छ। अझ राजनीतिक शक्ति आवधिक निर्वाचन संसदीय अङ्कगणित र अन्य प्रकारका समीकरण मिलाएर आर्जन हुने हुँदा आफू शक्तिमा पुग्न र टिक्नका लागि अवाञ्छित बाटो समेत नेताहरूले समाउन सक्छन्। त्यस्तो बेलामा विधि र पद्धतिको पक्षमा प्रशासनले अडान लिनुपर्छ। यसो भएमा राजनीतिक पनि बाटो बिराउन पाउँदैन भन्ने मान्ने गरिन्छ। तर यहाँ त चुनाव जितेर आएका नेताहरू भन्दा पनि अगाडि बढेर प्रशासन तन्त्रको भ्रष्टीकरण भइरहेको हालै मात्र बाहिरिएका केही प्रकरणले देखाउँछन्। ललिता निवास जग्गा घोटालादेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्मलाई हेर्दा तल्लोदेखि उपल्लो दर्जामा पुगेका कर्मचारी नै अपराधी गिरोहका मतियार बनेको पाइएको छ। सुरुमा जल्दो बल्दो विषय बालुवाटार जग्गा घोटाला काण्ड र यसमा प्रशासकहरूको भूमिका हेरौँ। छविराज पन्त, बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हडप्न धेरै उपायबाट काम गरिएको छ। सुरुमा पञ्चायत विरोधी आन्दोलनमा लागेका नेताको जग्गा फिर्ता गर्ने नीतिगत निर्णय मन्त्री परिषदबाट गराइयो। एउटै निर्णयले स्वार्थ पूरा नभएपछि चार पटक यस्ता निर्णय भए। यही निर्णयको दुरुपयोग र अपव्याख्या गरी कङ्ग्रेस नेता सुवर्ण शमशेर र उनका नातेदारको हदबन्दी भन्दा बढी भएको र सरकारले मुआब्जा दिएको जग्गा समेत फिर्ता गराइयो। कतिपय सरकारी जग्गा सिधै व्यक्तिका नाममा ल्याउन नमिलेपछि हुँदै नभएको गुठी खडा गरियो। कृत्रिम मोही सिर्जना गरेर तिनका नाममा जग्गा सारियो। यतिले नपुगेर प्रधानमन्त्रीको निवास विस्तार गर्ने योजना बनाएर जग्गा सट्टापट्टा गरेर व्यक्तिको हातमा पुर्याइयो। यही अन्तिम चरणको काम पन्त भूमि सुधार मन्त्रालयको सचिव छँदा गरियो। 2066 असार 28 दुई 2067 माघ 14 उनी भूमि सुधार सचिव थिए। त्यही रहँदा उनले बालुवाटारको सरकारी जग्गा व्यक्तिलाई दिलाउने गरी फाइल उठाएर मन्त्री परिषद पठाएका थिए। दीप बस्नेत भौतिक योजना तथा निर्माण सहित विभिन्न मन्त्रालयमा सचिव भए। उनले आफ्नो अधिकार क्षेत्रमै नभएको विषयमा बालुवाटारको जग्गामा गिरोहलाई फाइदा पुग्ने प्रस्ताव मन्त्री परिषदमा पठाए। अर्थात् भूमि सुधार मन्त्रालयको काम भौतिक पूर्वाधार मन्त्रालयबाट गरे। भू माफिया र नक्कली मोहीलाई जग्गा सट्टा भर्ना दिन खडा गरिएका फाइल सदर मात्र गरेनन्, मन्त्री परिषद प्रस्ताव पठाउने निर्णयमा संलग्न भए। त्यतिखेर उनका विभागीय मन्त्री विजय कुमार गच्छादार थिए। युवराज भूषाल, सरकारी जग्गा व्यक्तिका नाममा पुर्याउन मिल्ने गरी 2062-63 ताका पशुपति टिकिङसा गुठीका नाममा जग्गा लैजान गरिएका निर्णय तथा टिप्पणी आदेश सदर गरेको कसुरमा भूषाल तानिएका छन्। भूषाल 2062 कार्तिक 13 2063 वैशाख 12 भूमि सुधार मन्त्रालयमा सचिव थिए। केही समय कायम मुकायम सचिव रहेर पछि बढुवा भएका हुन्। दिनेश हरि अधिकारी, गृह मन्त्रालय अन्तर्गत समर्जन कम्पनीको नाममा रहेको जग्गा टिकिङसा गुठीमा जग्गा लैजान उठाइएको टिप्पणी आदेश दिनेश हरि अधिकारी भूमि सुधार मन्त्रालयका सचिव हुँदा सदर भएको छ। ललिता निवासको जग्गाको स्वामित्व समर्जन कम्पनीको नाममा भए पनि भट्टाभट व्यक्तिका हातमा पुर्याउन अधिकारीको हात निर्णायक तहमै रहेको कागजातले देखाउँछ। उनी 2068 माघ 23 2069 कार्तिक 14 भूमि सुधार सचिव थिए। नारायण गोपाल मलेगो पनि बालुवाटारको सरकारी जग्गालाई टिकिङसा गुठीमा लगेर व्यक्तिको बनाउने गरी तयार पारिएका फाइल सदर गर्नेदेखि टिप्पणी उठाउने सम्मका कसुरमा मुछिएका छन्। त्यतिखेर उनी सहसचिव थिए। पछि सचिवमा बढुवा भएर 2072 मङ्सिर 6 2073 भदौ 18 गृह सचिव बने। खरिदारदेखि सहसचिवसम्म सहसचिव सुधीर शाह त भक्तपुर मालपोत कार्यालयका प्रमुख छँदा डेली बजार मालपोतको काम गरेको देखिन्छ। बाहिरै बसेर नक्कली फाइल खडा गर्नेदेखि कार्यालयका फाइलहरू गायब पार्न उनले कर्मचारी परिचालन गरेका र आफै पनि संलग्न भई काम गरेको घटनाहरू प्रहरीले फेला पारेको छ। उनले बाहिर बसेर गरेका कामलाई वैधता दिन खरिदारदेखि अन्य सहसचिवसम्म परिचालन गरेका थिए। यसमा भूमि सुधार तथा व्यवस्था विभागका पूर्व निर्देशकहरू पुष्पराज उपाध्याय, रुद्रकुमार श्रेष्ठ र मुकुन्द आचार्य, मालपोत कार्यालय डिली बजारका पूर्व प्रमुखहरू टीकाराम घिमिरे र कलाधर देउजा, शाखा अधिकृत इन्द्रप्रसाद ढुङ्गाना, सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, नायब सुब्बा टीकाबहादुर विसी, युक्त प्रसाद श्रेष्ठ, जगत प्रसाद पुरासैनी र खरिदार जीवनाथ पोखरेल लगायत छन्। शरणार्थी काण्ड, टेकनारायण पाण्डे,
नकली भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहलाई पनि उच्च प्रशासकहरूकै साथ र सहयोग रहेको देखिएको छ। तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सबैभन्दा उच्च ओहदाका कर्मचारी हुन् जो अहिले पूर्वपक्षका लागि थुनामा छन्। उनले गृह मन्त्रालयको सक्कली अध्ययन प्रतिवेदन दबाएर कृत्य गरी बनाइएको अर्को प्रतिवेदनलाई कार्यान्वयनका लागि मन्त्री परिषदमा पठाएको अभियोग पत्रमा उल्लेख छ। त्यस बापत उनले आर्थिक लाभ लिएको, मातहतका सुरक्षा संगठनको अनुसन्धानमा हस्तक्षेप गरेको र राजनैतिक नेता तथा तिनका पारिवारिक सदस्यको बिचौलियाका रूपमा काम गरेको पनि शरणार्थी काण्डको अभियोग पत्रबाट खुलेको छ। यहाँनिर बिर्सन नहुने अर्को पक्ष के छ भने यिनै विवादित प्रशासकहरू सेवानिवृत्त भइसकेपछि पनि राजनैतिक दल तथा नेता विशेषको सहयोगमा विभिन्न संवैधानिक र राजनीतिक पदमा पुगेका छन्। छविराज पन्त अन्तरिम चुनावी सरकारका मन्त्री नै भए भने युवराज भूषालले प्रशासनिक परीक्षण प्रतिष्ठानका निर्देशक र राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गरी दुई पटक राजनीतिक नियुक्ति पाए। उनी हालका राष्ट्रपति रामचन्द्र पौडेलका सम्धी पनि हुन्। दीप बस्नेत अख्तियारको आयुक्त हुँदै प्रमुख आयुक्तसम्म भए। सुधीर कुमार शाहले त निर्वाचन आयुक्तको पदमा पुरस्कार पाए। यसरी कर्मचारी तन्त्रले आफ्नो धरातल छाडेर आपराधिक साँठगाँठ गर्न थालेपछि अब भन्नुहोस् विधिको रक्षा कसले गर्छ? नेपालमा सरकार फेरबदलसँगै प्रशासनिक कर्मचारी पनि तुरुन्तै परिवर्तन भइहाल्ने प्रवृत्ति पुरानै हो। नेतृत्वले गलत गर्दा त्यसैलाई नै सदर गर्ने परिपाटीले अहिले नेतादेखि प्रशासनिक कर्मचारी पनि गलत साबित बन्दै गएका छन्। यस्तो अवस्था आउनुको कारण के होला भनी हामीले प्रशासनिक विज्ञ भीमदत्त भट्टलाई सोधेका छौँ। संगठन यति बलियो छ कि त्यसले चाहिँ नि माथि सचिवलाई सल्लाह दिन्छ, मन्त्रीलाई सल्लाह दिन्छ, त्यसले गर्दाखेरि चाहिँ नि यस्तो चाहिँ नि विकृतिहरू देखिएको हो। उनीहरूले जे भन्यो त्यही गर्छ, त्यो भनेन भने त नेताले उसलाई तुरन्तै हटाइदिन्छ। त्यो आफू अनुकूलको मान्छे राख्छ र आफू अनुकूलको डरले होइन, उसले त ऊ ढक्काउँछ, यसले मेरो काम गर्छ भनेर उसलाई पहिला त्यहाँ ल्याउँछ। अहिले हामीले तपाईँको चाहिँ नि मन्त्रीमण्डल नयाँ गठन भयो अथवा परिवर्तन भयो भने ठुल्ठुलो ऱ्याङ्कको मान्छेहरू, सचिवहरू, सिडिओहरू, प्रमुख प्रमुख मान्छेहरू किन फेरबदल हुन्छन् भन्दाखेरि उनीहरूले आफू अनुकूलको मान्छे त्यहाँ राख्न चाहन्छन्। आफू अनुकूलको राखेर आफ्नो इसारामा त्यो काम गराउने प्रवृत्ति हाम्रो चाहिँ प्रशासनमा छ, हाबी छ। त्यसले गर्दाखेरि यस्तो चाहिँ भएको हो। मैले त त्यही देख्छु। एउटा कुरा चाहिँ पहिला चाहिँ यो मेरिटवाला मान्छेलाई भित्र ल्याउनु पऱ्यो कि, अहिले हामीहरूको क्यापेबल मान्छेहरू नै भएन तत्तर ठाउँमा, के तल अलिकता लो क्वालिटीका मान्छेहरू माथि आए, माथि आए सबैतिर गयो, तिनीहरूमा काम गर्ने ढङ्ग पनि छैन, क्षमता पनि छैन, नेसनल इन्टरनेसनल लेभलमा हाम्रो काम गर्ने कुरा गर्ने वातावरणमा होइन, त्यो डायलग गर्ने त्यो पनि क्षमता पनि देखिँदैन, कम देखिन्छ, हुँदैन भएको होइन, हुन त जस्तो पनि छ, यी मन्त्रीहरूले कसरी बोलिरहनु भएको छ तपाईँहरूले देखिरहनु भएको छैन। त्यही त नि त्यो त भनेको नि यहाँ हाम्रो पर्मानेन्ट गभर्मेन्टै छैन, त्यसरी पनि हेर्नुपर्ने हुन्छ कि। एउटा ब्युरोक्रासी बलियो हुनको लागि पर्मानेन्ट गभर्मेन्ट पनि हुनुपर्छ, हामीसित पर्मानेन्ट गभर्मेन्टै छैन, बढीमा 3 वर्ष 3.5 वर्ष यहाँ होइन होइन भने 7 सालदेखि अहिलेसम्म हेर्नुभयो भने तपाईँले 5 वर्ष शासन गरेको एउटा सरकार छैन अहिलेसम्म, यो अहिले सरकारको पनि कहिले बेला ढल्ने हो थाहा छैन। यस्तो अवस्थामा अनि प्रशासनले काम गर्छ गर्दैन, त्यो प्रशासनले के गर्छ भन्दाखेरि जी हजुरी गर्छ, यस म्यानको काम गर्छ, मिलाएर ल्याउनुहोस् भन्छ कि हाम्रो एउटा तोक गर्नेखेरि तपाईँले त्यो कुरो बुझ्नु भएको छ कि छैन। मन्त्रीले के भन्छ भने न अलिकता एगेन्स्ट हिज विस अथवा उनको इच्छा विपरीतमा त्यस्तो काम देख्यो भने उसले यो मिलाएर ल्याउनुहोस् न भन्छ उसले, अनि त्यो नमिल्ने चिजलाई पनि तोडमटोड गरेर उसले मिलाउने गर्छ।